सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मनसुर गरेर मनसुन सम्बन्धी प्रसङ्गबाट यस वर्षको मनसुनबाट 12,50,000 नागरिक प्रभावित हुने प्रक्षेपण गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विभिन्न वैज्ञानिक विश्लेषणका आधारमा गरिएको अध्ययनमा कुल 2,86,998 घरधुरीका 12,50,000 मानिस प्रभावित हुने आकलन गरिएको छ। सबैभन्दा बढी मध्य प्रदेशमा 4 लाख र कोशी प्रदेशमा 3 लाख मानिस प्रभावित हुने अनुमान गरिएको जनाइएको छ। प्राधिकरणका अनुसार लुम्बिनी प्रदेशमा 2 लाख, बागमती प्रदेशमा 1 लाख, सुदूरपश्चिम प्रदेशमा 1,47,000, गण्डकी प्रदेशमा 69,000 र कर्णाली प्रदेशमा 35,000 मानिस विपदबाट प्रभावित हुने आकलन गरिएको छ। गत वर्ष 20 लाख मानिस प्रभावित हुने आकलन गरिएको थियो। पूर्व सूचना तथा पूर्व कार्यका लागि देशका 34 स्थानमा स्मार्ट साइरन जरान, विपद सामूहिक उद्धार सवारी तथा A क्लास एम्बुलेन्स खरिद गरी 7वटै प्रदेश र काठमाडौँ उपत्यकामा एक-एकवटा रहने व्यवस्था मिलाइएको प्राधिकरणले जनाएको छ। स्वयंसेवक प्रणालीमा हालसम्म 1,04,22 जना सूचीकृत भइसकेका छन्। मनसुन भित्रिन केही दिन मात्र बाँकी रहेकोले पूर्व तयारी तथा प्रति कार्यका काम तीव्र रूपमा अघि बढिरहेका छन्। उपप्रधान एवं गृह मन्त्री नारायण काजी श्रेष्ठले विपद व्यवस्थापनको काम चुस्त रूपमा अघि बढाउन यसअघि नै निर्देशन दिइसक्नु भएको छ। सामान्यतः जेठ अन्तिम सातामा मनसुन नेपाल प्रवेश गर्छ। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमल राम जोशीले यस वर्षको जेठ 31 वा 32 गते पूर्वबाट मनसुन प्रवेश गर्ने सम्भावना रहेको बताउनु भएको छ। नेपालमा मनसुन सरदर 100 दिन क्रियाशील हुने गरेको छ। उहाँले औसतभन्दा कम पानी पर्ने भन्ने कुरालाई पानी नै पर्दैन, विपद नै आउँदैनन् भन्ने अर्थमा नबुझ्न अनुरोध गर्नुभयो। औसतभन्दा कम पानी पर्ने भएकोले विपदजन्य घटना भने निम्तिन सक्ने हुँदा तयारीका कामलाई तीव्रताका साथ अघि बढाउनुपर्ने उहाँको भनाइ छ। मध्य प्रदेश सरकारले आगामी आर्थिक वर्ष 80-81 का लागि ल्याउने बजेटको तयारी गर्ने अन्तिम चरणमा पुगेको छ। प्रदेश सरकारले असार 1 गते बजेट सार्वजनिक गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार मध्य सरकारले बजेट ल्याउने तयारी गरेको हो। प्रदेशका अर्थ मन्त्रालयका सचिव प्रेम प्रसाद भट्टराईले सरकारले आगामी आर्थिक वर्षका लागि करिब 35 अर्ब बराबरको बजेट ल्याउने तयारी गरेको छ। चालु आर्थिक वर्षभन्दा आगामी वर्षमा बजेटको आकार घटेर आउने भएको छ। उहाँले प्रदेश सरकारले 20 अर्ब र संघीय सरकारले दिने 15 अर्ब गरी करिब 35 अर्बको बजेट ल्याउने तयारी भइरहेको छ। सबै मन्त्रालयलाई पठाइएको बजेट सिलिङ र निर्देशनको आधारमा बजेट निर्माण हुने उहाँको भनाइ छ। अधिकांश मन्त्रालयको बजेट निर्माण अन्तिम चरणमा छ। संघ सरकारले आगामी आर्थिक वर्षका लागि 22% बजेट कटौती गरी पठाएकोले बजेटको आकार घट्ने भएको हो। अर्थ सचिव भट्टराईले बताउनुभयो, चालु आर्थिक वर्षमा मध्य प्रदेश सरकारले 46 अर्ब 91 करोड 48 लाख 88 हजारको बजेट ल्याएको थियो। गत मंगलबार प्रदेश प्रमुख हरिशंकर मिश्रले प्रदेश सभामा 189 बुँदा नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। सरकारको नीति तथा कार्यक्रममाथि 3 दिन संसदमा छलफल भई गत शुक्रबार सर्वसम्मतले पारित भइसकेको छ। मध्य प्रदेशमा भ्रष्टाचार नियन्त्रण, मितव्ययिता तथा आर्थिक सुशासन कायम गर्न जनलोकपाल आयोग छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तै मध्य प्रदेशको शक्तिशाली निकाय हो जनलोकपाल। तत्कालीन मुख्यमन्त्री लालबाबु राउतले प्रदेश जनलोकपाल ऐन 2077 अनुसार 22 भदौ 2078 मा अध्यक्षसहित 3 सदस्य रूपमा गठन गरे। तर गठनको झन्डै 2 वर्ष हुन लाग्दा समेत यो आयोगले भ्रष्टाचार नियन्त्रण र सुशासन कता हो कता सिनको समेत भाँच्न सकेको छैन। केही कामै नगरी आयोगले हालसम्म 2 करोड 50 लाख रुपियाँ भन्दा बढी खर्च गरिसकेको छ। तर सेवा सुविधा लिन पदाधिकारीहरू अलि पनि चुकेका छैनन्। उच्च अदालतका प्रमुख न्यायाधीश र न्यायाधीश स्तरको तलब भत्ता सेवा सुविधा पाउने कानुनी प्रावधान छ। तिनै पदाधिकारी गाडी चल्छन्। यसका अलावा तलब भत्ता, गाडी चालक, एक सहयोगी, घर भाडा, घर मरम्मत, इन्धन खर्च, सेवा सुविधा गरी एक पदाधिकारीले मासिक झन्डै 1.5 लाख रुपियाँ बुझ्ने गरेका छन्। केही दिन अघि सदस्य प्रदेश सभा फिर्ता लगेको छ। जनशक्ति अभावका कारण चाहे अनुसारको काम गर्न नसकेको तर्क गर्दै पदाधिकारीले आफूलाई चोख्याउँछन्। हाल कार्यालयमा 3 जना दरबन्दीका कर्मचारी छन्। एक उपसचिव, 10औं, एक नायब सुब्बा, 5औं र खरिदार 4थौ। ग्रामीण प्रशिक्षण तालिम केन्द्रमा लेखापाल थप जनलोकपाल आयोग हेर्छन्। आयोगमा 33 कर्मचारीको दरबन्दी छ। उपसचिव झाका सरुवा 2 साता अघि नै भइसकेको छ। तर आफू अध्यक्षको आग्रहमा सरुवा भएको ठाउँमा नगएको उपसचिव झाको तर्क छ।
जलेश्वर नगरपालिकाले नगर क्षेत्रभित्रका पानी स्रोत कम भएपछि ट्याङ्करबाट पानी वितरण गर्न थालेको छ। पछिल्लो समय यहाँका धारा, चापाकल र अन्य पानीका स्रोतबाट पानी आउन छाडेको छ। जलेश्वर नगरपालिकाका प्रमुख सुरेश शाह सोनारले नगरका विभिन्न वाडामा ट्याङ्करबाट वितरण भइरहेको जानकारी दिनुभयो। 12 वडा रहेको जलेश्वर नगर क्षेत्रमा 12,380 घरधुरी रहेकोमा प्राय घरधुरीमा जरान रहेको धारा, चापाकल सुकेर पानी आउन बन्द भएको जनाइएको छ। मध्य प्रदेशका भू तथा वातावरण विज्ञ बेचन महतोले नगर क्षेत्रभित्र जलस्तर कम हुँदा पानीको स्रोत सुकेको बताउनुभयो। जलेश्वरमा यसअघि कहिले पनि पानीको अभाव नभएको बताइएको छ। जिल्लाको उत्तरी क्षेत्रमा अवस्थित बर्दिवास, गौशाला, भङ्हा, औरी, बलबा, रामगोपालपुर नगरपालिका र शमसी गाउँपालिकाको समेत पानीको समस्या भएको बताइएको छ। महोत्तरीका प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीले खानेपानीको अभाव हुन नदिन काम भइराखेको बताउनुभयो। सांसदहरूले नयाँ स्टक एक्सचेन्ज, नयाँ ब्रोकर लाइसेन्स र कमोडिटी एक्सचेन्ज लाइसेन्स वितरणको विषयमा उपसमिति बनाएर छानबिन गर्न माग गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा नयाँ स्टक एक्सचेन्ज र ब्रोकर लाइसेन्सका विषयमा बोल्दै सांसदहरूले यस्तो माग गरेका हुन्। सांसदहरूले अघिल्लो अर्थ समितिले दिएको सुझाव र मापदण्ड अनुसार नयाँ स्टक एक्सचेन्ज, नयाँ ब्रोकर लाइसेन्स र कमोडिटी एक्सचेन्जको लाइसेन्स वितरणको विषयमा उपसमिति बनाएर छानबिन गर्नुपर्ने बताउनुभयो। उनीहरूले अघिल्लो समितिले नयाँ स्टक एक्सचेन्ज लाइसेन्स दिने नभई नयाँ प्रविधि र टेक्नोलोजी भित्राएर स्टक एक्सचेन्ज सुधार गर्न सुझाव दिएको भन्दै बाहिर गएर नयाँ एक्सचेन्ज बनाउन राम्रो नभएको जिकिर गर्नुभयो। बैठकमा नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले धितोपत्र बोर्डबाट नियमावली नै संशोधन भएर अघि बढे नयाँ स्टक एक्सचेन्जको प्रक्रिया हाललाई रोकिए पनि कुनै पनि बेला अघि बढ्न सक्ने बताउनुभयो। गिरीले अहिले अन्य कसैको बैंक खोल्न नपाउने गरी सिन्डिकेट कायम भएको बताउनुभयो। उहाँले बैंक खोल्ने ठूलो पुँजी लगाउनु पर्ने अवस्था भएकोले सहकारी खोल्न बढेको बताउनुभयो। अर्को स्टकलाई चाहिँ लाइसेन्स प्रदान गर्ने सन्दर्भमा जुन प्रक्रिया अगाडि बढेको थियो, अहिले त नेपाल सरकारले त्यसलाई रोक्ने काम गरेको छ, स्थगित मात्रै गरेको छ। तर भविष्यमा कुनै पनि बेला त्यो चाहिँ फेरि खोल्न सक्छ र कसैले लाइसेन्स प्राप्त गर्न सक्ने सम्भावना यथावत नै छ। स्टक एक्सको प्रक्रिया अगाडि बढ्ने कुरा आफैमा यो धेरै संवेदनशील विषय हो। अहिले नेपाल स्टक स्वयंले प्रत्येक वर्ष चाहिँ 1 अर्बभन्दा बढी राज्यलाई दिइराखेको छ, सुझावहरू दिइसकेको छ। त्यो सिफारिस र सुझावहरूलाई सबैलाई लत्याएर त्यसका चाहिँ न्यूनतमहरू मापदण्डलाई पनि पुरा नगरिकन ब्रोकर लाइसेन्स वितरण गर्ने काम भयो भन्ने कुरा सञ्चार माध्यममा पनि आयो र विभिन्न ढङ्गले बाहिर आइरहेकै छ। हामी चाहिँ त्यहाँ पुग्यो, सेवनमा पुग्यो, अनि त्यही समयमा त्यो विवरणको सन्दर्भमा दिने गरी जुन पत्रचार भएको थियो, पत्र प्राप्त गरेका थियो, त्यसको केही समय पछाडि बसेर 7 वटालाई नयाँ लाइसेन्स दियो। अनि 2-3 दिनको पछाडि फेरि 11 वटा लाइसेन्स दियो र एवं प्रकार लाइसेन्स बाँड्दैछ। हाम्रो जो भइरहेको स्टक एक्सचेन्जले चाहिँ राम्रोसँग काम गरेका छ कि छैन, अघिल्लो समितिलाई पुरा अध्ययन गरेर गर्नुपर्ने के हो, यसको तपाईको स्पष्ट उपसमिति नबनाइकन, यसको जानकारी नभइकन अहिले सरकारलाई चाहिँ हामीले स्पष्ट सहमति मार्फत के जानकारी गराउनुपर्छ भने यसको यथेष्ट जानकारी नभइकन अर्को लाइसेन्सहरू दिन मिल्दैन। यो कुरा चाहिँ यो समितिबाट उठोस् र अगाडि बढोस्। र मिटिङ कल गरेर उहाँकै उपस्थितिमा उहाँले नै ब्रिफिङ गरेर हिजोको दिनमा दिएको सुझाव र आज के कारणले यो अनुमति दिने काम भएको छ, यो विषयमा हामीले क्रिया गर्नुपर्ने जरुरी छ। सचेतक गिरीले अर्थ समितिले अब बैंकको पुँजी 8 अर्बबाट घटाएर 2 अर्ब कायम गर्न पहल गर्न आवश्यक रहेको बताउनुभयो। सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको संसदीय सुनवाई आगामी बिहीबार हुने भएको छ। संसदीय सुनवाई समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले प्रधान न्यायाधीशमा प्रस्तावित कार्कीको सुनवाई जेठ 32 गते गर्ने र त्यस दिन सो प्रस्तावलाई अनुमोदन गर्ने लगायतका कार्यतालिका परिमार्जन सहित पारित गरेको हो। कार्यतालिकामा उजुरीकर्तासँग छलफलका लागि जेठ 31 गते बुधबार बिहान 11 बजेको समय तोकिएको छ। प्रस्तावित प्रधान न्यायाधीश कार्कीको सुनवाई गर्ने र सो प्रस्ताव अनुमोदन गर्ने लगायतका सचिवालयको प्रस्तावित कार्यतालिकाको परिमार्जन सहित पारित गरिएको समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर
राणाले जानकारी दिनुभयो। गत वैशाख 25 गते बसेको संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतका काममुकाम प्रधान न्यायाधीश कार्कीलाई प्रधान न्यायाधीशमा प्रस्ताव गरेको थियो। र मैले यसो हेरिराखेको छु, कति मैले पहिलाका सुनवाई समितिका विषयहरू पनि हेरेँ। कतिले मानिसहरू एउटै मानिस राजदूत नियुक्ति हुँदा पनि उजुरी लिएर गएको देख्छु म। अरू केही प्रधान न्यायाधीशका नै उजुरी, न्यायाधीशका नै उजुरी, संवैधानिक आयोगका पदाधिकारीको बारेमा पनि उजुरी लिएर हिँड्ने र कतिपय मान्छेहरू चाहिँ उजुरीका नामबाट यो पब्लिसिटी स्टन्ट गर्नका लागि लागिपरेको देख्छु। यी यस्तो यो उजुरीकर्ता 29 जनाभित्र हुनुहुन्छ कि हुनुहुन्छ, 1 तारिक त्यो पनि हेर्न जरुरी छ भन्ने लाग्छ। त्यसमा के कस्ता विषयहरूलाई रेकगनाइज गर्नु हो, किनभने हामीले कसैको बारेमा उजुरी गर्न पाउँछौँ भनेको अर्थ सम्पूर्ण हिसाबले मान्छेलाई नाङ्गो बनाएर चरित्र हत्या गर्ने गरी आम देशव्यापी रूपमा त्यस प्रकारको लबिङ गर्नका लागि भए पनि त्यो म सक्षम सफल भए भन्नका लागि पनि उजुरी आएको हो कि भन्ने त्यो देखिन्छ। त्यस कारण फ्याक्ट बेस छ विषय, प्रमाणको हिसाबले त्यो प्रमाणित हुने हिसाबले छ कि छैन भन्ने पक्षमा पनि ख्याल गर्नुपर्छ। भन्ने हो भने पनि दिउँसो 1 बजेदेखि बैठकमा पनि जानु छ। एक दिन बरु भोलि हामी एउटा उजुरीहरू अध्ययन गरौँ, पर्सि एक दिन हामी सकौँ 32 भएपछि त्यो गर्दा व्यवहारिक हुन्छ भने मेरो 20 वटा छ होइन, 29 वटा उजुरी जुन छ त्यो अहिले हामीलाई प्राप्त हुन्छ कि हुन्न। हामीलाई प्राप्त भइसकेपछि यो उजुरीलाई हामी आज हामीले हामीले अध्ययन गर्नेछ गरौँ र समय चाहिँ भोलिको समय, हाम्रो समय पनि आफ्नो पनि महत्त्वपूर्ण समय छ। भोलि कुन समय राख्ने हो, यी उजुरीकर्ताहरूलाई हामीले राखेर भोलि नै एक दिनमै उजुरी सकेर र मुलुकले प्रधान न्यायाधीश पाउनु चाहिँ आफैमा महत्त्वपूर्ण कुरा हो। मैले संसदमा पनि यो कुरा बोलेको छु। हामी सभामुख तुरुन्त निर्वाचित गर्ने, उपसभामुख तुरुन्त निर्वाचित गर्ने, राष्ट्रिय सभाको रिक्त उपाध्यक्ष तुरुन्त गर्ने, राष्ट्रपति गर्ने, उपराष्ट्रपति गर्ने, तर प्रधान न्यायाधीश सर्वोच्च अदालत जस्तो संस्था जहाँ प्रधान न्यायाधीशले नेतृत्व गर्छ त्यसलाई अलिकति हामीले अन्डरमाइन गरे हो कि जस्तो देखिएको छ। त्यसैले उहाँसँग धेरै टाइम पनि छैन, क्या विलम्ब नगरिकन हामी एउटा निष्कर्षमा पुग्नुपर्छ। र समितिमा प्रस्तावित प्रधान न्यायाधीश कार्कीमाथि 29 वटा उजुरी परेको र सो उजुरी अध्ययनका लागि समितिका सदस्यहरूलाई दिएको छ। संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीशको नाम अनुमोदन गरेपछि राष्ट्रपतिले प्रधान न्यायाधीशलाई नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सीमा पार गएर आलु प्याज किन्ने, जसरी सवारी साधन खरिद गर्न नसकिने भन्दै करका दर सम्बन्धी का सूचना चुहाएर धेरै गाडी आयात भए भन्ने नमिल्ने बताउनुभयो। आर्थिक वर्ष 80-81 को बजेटमाथिको सामान्य छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै अर्थमन्त्री डाक्टर महतले विद्युतीय गाडीमा निर्धारण गरिएको करको दर सम्बन्धी सूचना चुहावट भएकोले बजेट अगाडि धेरै गाडी आयात भएर भन्नुको कुनै अर्थ नभएको बताउनुभयो। अहिले आयात भएका 1300 गाडी मध्ये 90% गाडीको प्रतीत पत्र एलसी चैतमै खुलेको पनि उहाँको भनाइ छ। विद्युतीय सवारी साधन प्रवर्धन गर्नका लागि नेपालमा सार्क मुलुकमै सबभन्दा कम कर लगाइएको समेत मन्त्री महतको भनाइ छ। सार्क मुलुकमा विद्युतीय सवारी साधनमा लाग्ने पैठारी महसुल दर नेपालको तुलनामा धेरै रहेको उहाँले बताउनुभयो। भारतमा एनएसएम अवस्थामा सवारी साधन 35%, 40,000 अमेरिकी डलरसम्मका लागि 60% र सोभन्दा बढी मूल्यको हकमा 100% छ। पाकिस्तानमा 50%, बङ्गलादेशमा सबै प्रकारको कर गरेर 90% र श्रीलङ्कामा 50 किलोवाटसम्मका लागि 15% भन्सार र प्रति किलोवाटका लागि 15,000 अन्त शुल्क लाग्ने व्यवस्था रहेको मन्त्री महतले बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले सर्वसाधारणले प्रयोग गर्ने 200 सीसी क्षमताको मोटरसाइकलको अन्त शुल्क र 2000 सीसी क्षमताको कारको अन्त शुल्क एउटै भएकोले त्यसलाई समायोजन गरिएको पनि प्रश्न पार्नुभयो। अर्थमन्त्री डाक्टर महतले गत आर्थिक वर्षमा 200 सीसी क्षमताभन्दा माथिका मोटरसाइकलमा लाग्ने अन्त शुल्क मात्र बढेको र अन्त शुल्क दर 2000 सीसी क्षमतासम्म 4 पाङ्ग्रे सवारी साधनको भन्दा बढी रहेको देखिएकोले करको दर समायोजन गरिएको प्रश्न पार्नुभयो। तरकारी यस्तो पनि हामीले किनेर खाने, विदेशबाट आयात गर्ने, यति अरब आयात उति अरब आयात, हामी के गर्दैछौँ? यहाँ उत्पादन नहुने, उत्पादनलाई प्रोत्साहन नगर्ने,
हामी एकातिर भनिराखेका छौँ। तर फेरि त्यसैलाई यो चाहिँ कर पनि एउटा चाहिँ टुल हो कि कर पनि एउटा यन्त्र हो कि यो हाम्रो चाहिँ उद्योग व्यवसायलाई प्रोटेक्सन गर्ने। हामीले अरू चाहिँ अनुदान आदि इन्सेन्टिभ्स दिने फिस्कल पोलिसीका अरू इन्स्ट्रुमेन्टहरू पनि छन्, त्यो पनि हामीले गरेका छौँ। तर सँगसँगै करबाट पनि प्रोटेक्सन, यसरी दोहोरो प्रोटेक्सन गर्ने हो भने हाम्रा उद्योग व्यवसाय जुन यहीँ चाहिँ थोरै तिनीहरू उत्पादन गर्न थालेका छन्, सानो स्केलमा छन्, त्यो स्केल चाहिँ विस्तार गर्न त्यसले मद्दत गर्छ भनेर यी चाहिँ विषयवस्तुहरू चाहिँ ले प्रवेश गरेका छन्। छोटो समयमा प्रतिफल पाउँदैन भने आउँदैन, त्यस्तोमा राज्यले लगानी गर्नु पर्यो। त्यसकारण पूर्वाधारको क्षेत्रमा सरकारले चाहिँ लगानी गरिराखेको छ र हाम्रो लक्ष्य भनेको हरेक नागरिकलाई समृद्धिको पहुँचमा पुर्याउने हो। किनभने समग्र यो अर्थतन्त्रलाई र राज्यको सीमित साधन स्रोतलाई कसरी सबै सेक्टरमा प्राथमिकता आधारमा खर्च गर्ने र त्यसको साधन स्रोत पनि जुटाउने। आन्तरिक ऋणलाई पनि एकदम तन्काएर लगे पनि 5% GDP को भन्दा चाहिँ हामी बढाउन एउटा नर्मल एउटा सीमारेखा छ, त्योभन्दा बढाउन मिल्दैन थियो। प्राप्त गर्न सकिन्छ, राजस्वको लक्ष्य पनि हामी चाहिँ प्राप्त गर्न सक्छौँ। निर्वाचन कार्यालयको कुरा हो, यो कार्यालय खारेज भएको होइन, त्यो छुट्टै जुन चाहिँ कार्यालय थियो त्यसको सट्टामा सिडिओ कार्यालयभित्रै त्यो भवन भित्रै त्यसको कार्यालय निर्वाचन कार्यालयको इकाइ राख्ने, त्यसले चाहिँ खर्चमा केही कमी आउँछ, कति चाहिँ कमी हुन्छ र भन्ने कुरा छ। अब यस्तै यस्तै थोरै थोरै जोडेर धेरै हुने हो, त्यो चाहिँ हाम्रो आशय हो। यसमा कुनै अन्य मनसाय छैन। 10% अन्तःशुल्क, 100सम्म जम्मा 10% मात्रै भन्सार, 100 देखि 200 हुने बित्तिकै कति भने 30% भन्सार, 30% अन्तःशुल्क, 10% 100सम्म, 60% 100 देखि 200 हुने बित्तिकै, 100 देखि 200 हुने पनि विद्युतीय नै हुने। हाम्रो चाहिँ यो विद्युत माध्यममा जाउँ भन्ने चासो र चिन्ता यहाँको छ। त्यस्तै गरेर 200 किलोवाटदेखि 300 किलोवाटसम्मका लागि 45% भन्सार र 45% अन्तःशुल्क र 90 टोटल। 300 किलोवाट माथिका लागि 60% भन्सार र 60% अन्तःशुल्क लाग्ने साबिकको व्यवस्थालाई हामीले यो चाहिँ अलिकति अनइभन भयो, एउटा चाहिँ लजिकल प्रोग्रेसनमा गएन। योभन्दा कुनै हाम्रो मनसाय केही पनि छैन। लजिकल प्रोग्रेसनमा गएन भनेर हामीले 5 वर्गमा विभाजन गऱ्यौँ। 50 किलोवाटसम्मको लागि, त्यो पनि 4 पाङ्ग्रे गाडी 50 किलोवाटसम्मको लागि, त्यो जुन 10% 0 देखि 100 सम्मको लागि थियो, अब हामीले 10% चाहिँ 0 देखि 50 यो किलोवाटसम्मको लागि हामीले के गर्यौँ, त्यही नै दर 10% नै कायम गऱ्यौँ। ठुलो यो अहिले चाहिँ राजस्व कम हुनुमा यो चाहिँ हाम्रो जुन विद्युतीय साधनमा जुन स्विच भयो र अत्यन्त न्यून त्यसमा चाहिँ ट्याक्स लाग्यो, त्यो कारणले पनि राजस्व चाहिँ स्वाटै घट्यो। त्यसको मतलब पनि त्यस्तै 200 सीसी देखि 400 सीसी क्षमतासम्मका मोटरसाइकलको समूहभित्र कुनै एक निश्चित कम्पनी र घरानाले आयात गर्ने निश्चित ब्रान्डको मोटरसाइकल मात्र नपरी 1 दर्जनभन्दा बढी कम्पनीले आयात गर्ने 1 दर्जनभन्दा बढी ब्रान्डका करिब 3 दर्जन मोडेलका मोटरसाइकल पर्ने उहाँले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारले ल्याएको बजेट नीति उपलब्ध रहेको र बताउनुभयो। बधाई दिन सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले बजेट नीति तथा कार्यक्रमभन्दा फरक आएको विषयमा प्रधानमन्त्री र अर्थमन्त्रीलाई समेत जानकारी गराएको समेत बताउनुभयो। जवाबमा प्रधानमन्त्रीले समयको अभावमा बजेटको बारेमा छलफल अन्तर्क्रिया गर्न नपाएको र आगामी बजेटमा यसलाई ध्यान दिने भन्दै आश्वास्त तुल्याएको नेपालले बताउनुभयो। उहाँले दलहरूबीच केही मतभेद हुन सक्ने भए पनि अहिले गठबन्धनको विकल्प नरहेको जिकिर गर्नुभयो। अध्यक्ष नेपालले सत्ता बाहिरको गठबन्धनमा
संविधानमा आघात पुर्याउने र संहितालाई समाप्त पार्न सक्ने शक्तिहरू रहेको भन्दै सत्ता गठबन्धन लोकतान्त्रिक गठबन्धन भएको जिकिर गर्नुभयो। अभावले गर्दाखेरि जसरी हामीले व्यापक अन्तर्क्रिया गर्नु पर्दथ्यो, जुन रूपमा हामीले नीति कार्यक्रम र बजेटको खाका बनाउनु पर्दथ्यो, त्यो अहिले हुन सकेन। आउने दिनका बजेटहरू निर्माण गर्दाखेरि, नीति र कार्यक्रमको तर्जुमा गर्दाखेरि यी सबै कुराहरूमा विचार पुर्याउनु पर्ने हुन्छ भनेर हाम्रो पार्टीको संसदीय दललाई उहाँले आज भेटघाट गर्दाखेरि कस्ता कस्ता खालका शक्तिहरू छन् यसो हेर्ने हो भने संविधानमाथि गम्भीर आघात पुर्याउने गठबन्धन हो भन्ने कुरालाई हामीले दृढताका साथ अरूले पनि होइन, लतानीले पनि होइन, किनभने एकता र सङ्घर्ष दुइटै चलिरहन्छ। एकता भएपछि सङ्घर्षको पक्ष हराउने, सङ्घर्ष गर्न थालेपछि एकताको पक्ष हराउने कुरा हुँदैन, विकल्प चाहिन्छ। हामी चाहन्छौँ यस्तो स्थितिमा देशका सबै समाजवादी शक्तिहरूलाई, वामपन्थी शक्तिहरूलाई एकताबद्ध बनाएर लिएर जाने र त्यसका लागि हामी आफ्नो तर्फबाट पहल अगाडि बढाउँछौँ। जो हामीसँग एकताबद्ध भएर चल्न चाहन्छन्, हामीसँग हातेमालो गर्दै अगाडि बढ्न चाहन्छन्, तिनीहरूसँग हामी अगाडि बढ्छौँ। जसले हाम्रो उहाँले एकता सङ्घर्ष र नयाँ स्तरको एकताको मान्यताका साथ अघि बढिरहेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले पार्टी निकट सङ्गठनको कामप्रति सन्तुष्ट नरहेको बताउनुभयो। काठमाडौँको अनामनगर स्थित सार्वजनिक जग्गामा काठमाडौँ महानगरले डोजर चलाएपछि स्थानीयहरूले विरोध गरेका छन्। सोमबार काठमाडौँको अनामनगर स्थित गोर्खा एफएम चोकमा रहेको सार्वजनिक जग्गामा नगरपालिकाले डोजर चलाएपछि स्थानीयहरू बीच विवाद सिर्जना भएको हो। एक पक्ष स्थानीयहरू वर्षौंदेखि सार्वजनिक जग्गाको सुरक्षा गर्दै आएको र विपदको बेलामा आवश्यक पर्ने भएकोले भत्काउन नहुने पक्षमा छन् भने अर्को पक्ष स्थानीयहरू सरकारले सार्वजनिक जग्गाको उपयोगका लागि भत्काउन पाउन र आफ्नो संरचना बनाउन पाउने पक्षमा छन्। स्थानीयहरू बीच नै विवाद हुँदा अहिले स्थिति तनावग्रस्त बनेको थियो। काठमाडौँको 29 वाडाको वाडा कार्यालय बनाउन भत्काउन थालेको छ। अहिले महानगरले स्थानीयको विरोधको बीच डोजर चलाएको छ। स्थानीयहरूले भने काठमाडौँ महानगरपालिकाको विरोध गरिरहेका छन्। उनीहरूले महानगरपालिकाले सार्वजनिक जग्गा पहिचान गरी आवश्यक ठाउँमा वाडा कार्यालय बनाउन पाउने तर जग्गा मिचेर वाडा कार्यालय बनाउन नहुने उनीहरूको तर्क भन्दा उपयुक्त जग्गा त्यहाँ दुईटा छ, एग्रो पनि ठहना छ। स्थानीयहरूले वाडा कार्यालय बाहेकका अन्य कुनै पनि संरचना बनाउन महानगरलाई आफूहरूको समर्थन रहने प्रतिबद्धता जनाएका छन्। महानगरपालिकाले भने स्थानीयहरूको मागलाई बेवास्ता गर्दै सार्वजनिक जग्गामा डोजर चलाएको छ। अब आर्थिक समाचार। वीरगञ्ज नाका प्रयोग गरी नेपालका लागि हुने धानको आयातमा 53% वृद्धि भएको छ भने चामलमा 23% घटेको छ। गत आर्थिक वर्षको साउनदेखि वैशाखसम्ममा 10 महिनामा वीरगञ्ज नाकाबाट 6 अर्ब 10 करोड बराबरको 2,02,539 मेट्रिक टन धान आयात भएको थियो। चालु आर्थिक वर्षको सोही अवधिमा 11 अर्ब 38 करोड बराबरको 3,08,933 मेट्रिक टन धान आयात भएको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षमा गत आर्थिक वर्षको तुलनामा 1,06,394 मेट्रिक टन बढी धान आयात भएको हो। त्यस्तै गत आर्थिक वर्षको साउनदेखि वैशाखसम्ममा 2 अर्ब 58 करोड मूल्यको 40,000 बराबरको 254 मेट्रिक टन चामल आयात भएको। चालु आर्थिक वर्षको सोही अवधिमा 2 अर्ब 45 करोड बराबरको 31,135 मेट्रिक टन चामल आयात भएको भन्सार कार्यालयका सूचना अधिकारी रामचन्द्र शर्मा ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार चालु आर्थिक वर्षमा 9,119 मेट्रिक टन चामल कम आयात भएको छ। चामलको आयात भारत सरकारले 20% भन्सार कर लगाएपछि चामलको आयात खुम्चिँदै गएको नेपाल चामल
तेल दाल सङ्घका अध्यक्ष डाक्टर सुबोध गुप्ताले जानकारी दिनुभयो। उहाँले सरकार खाद्य व्यवसायीको आग्रहमा भारत सरकारले चामल निर्यातमा भन्सार कर लगाउँदै शून्य ड्युटीमा धानको कोटा निर्धारण गरेको बताउनुभयो। चामलको आयात घट्दै गएपछि त्यसको सकारात्मक प्रभाव खाद्य उद्योगमा परेको सरकारवालाको भनाइ छ। स्वदेशी उत्पादनलाई बढाउन सिँचाइ सुविधाको व्यवस्था, उन्नत जातको बिउ, आवश्यक मल खाद लगायतका सामग्री सरकारले किसानलाई उपलब्ध गराएको खाद्यान्नमाथिको परनिर्भरतालाई कम गर्दै लैजानुपर्ने सरकारवालाले बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा डेङ्गीका बिरामी मध्ये झन्डै 35% व्यक्ति विद्यालय जान बालबालिका रहेको स्वास्थ्य क्षेत्रमा काम गर्ने अधिकारीले आइतबार बताएका छन्। राष्ट्रिय डेङ्गी नियन्त्रण इकाइ निर्देशक नलिन अरिया रत्नेका अनुसार श्रीलङ्कामा यस वर्ष अहिलेसम्म 42,000 भन्दा बढी डेङ्गीका बिरामी भेटिएका छन्। श्रीलङ्काका विद्यालयहरू नयाँ शैक्षिक सत्रका लागि खुल्नुभन्दा एक दिन अघि पत्रकारलाई सम्बोधन गर्दै निर्देशक अरिया रत्नेले विद्यालय तहमा डेङ्गीको फैलावटलाई कम गर्नुपर्नेमा जोड दिनुभयो। श्रीलङ्काको सबैभन्दा बढी जनसङ्ख्या भएको पश्चिमी प्रान्तमा झन्डै 50% डेङ्गीको बिरामी फेला परेको र सन् 2023मा डेङ्गीको प्रकोप फैलिने चिन्ता महामारी विशेषज्ञले व्यक्त गरेका छन्। श्रीलङ्कामा सन् 2022मा 76,000 भन्दा बढी डेङ्गीका बिरामी फेला परेको सरकारी तथ्याङ्कले देखाएको छ। दक्षिण युक्रेनमा आइतबार आएको विनाशकारी बाढीका कारण 7 बालबालिका सहित 35 जना बेपत्ता भएका छन्। खेर्सन क्षेत्रको अग्रपङ्क्तिमा रहेको रुसी नियन्त्रणको जुन 6मा बाँध ध्वस्त भएपछि हजारौं मानिस भाग्न बाध्य भएका थिए। युक्रेनले निप्रो नदीमा रहेको बाँध रुसले भत्काएको आरोप लगाएको छ भने मस्कोले कियेभले उक्त संरचनामा विस्फोट गराएको आरोप लगाएको छ। युक्रेनका आन्तरिक मामिला मन्त्री इगोर क्लाइमेस्कोले दक्षिण क्षेत्र खेर्सनको माइक्रोलाइभका 77वटै सहर र गाउँ डुबानमा परेको बताएका छन्। क्लाइमेनको अनुसार खेर्सन क्षेत्रमा 7 बालबालिका सहित 35 जना हराइरहेका छन्। बाढीका कारण खेर्सन क्षेत्रमा 5 जनाको मृत्यु भएको थियो भने माइक्रोलाइभ क्षेत्रमा 1 जनाको मृत्यु भएको थियो। ती क्षेत्रमा रहेका 3700 जनालाई सुरक्षित स्थलमा सारिएको उहाँले बताउनुभयो। युक्रेनका संयोजक जनरल एन्ट्री क्रोस्टिन र अन्तर्राष्ट्रिय फौजदारी अदालतका प्रतिनिधिले पनि बाढी प्रभावित क्षेत्रका भ्रमण गरेको उहाँको कार्यालयले जनाएको छ। अब खेलकुद समाचार। जिम्बाब्वेमा हुने आइसिसी क्रिकेट विश्वकप छनौट खेल्नका लागि नेपाली क्रिकेट टिम आफ्नो पहिलो अभ्यास खेलमा युनाइटेड अरब इमिरेट्ससँग भोलि खेल्दैछ। नेपाल र युए बीचको खेल जिम्बाब्वेको ओल्ड हरियन स्पोर्ट्स क्लबमा नेपाली समय अनुसार दिउँसो 12:45 सुरु हुनेछ। नेपालले विश्वकप छनौट अघि 2 अभ्यास खेल खेल्दैछ। यसपछि दोस्रो अभ्यास खेलमा नेपालले बिहीबार ओमानको सामना गर्नेछ। विश्वकप छनौट खेल्न जिम्बाब्वे जानुभन्दा अगाडि नेपालले दक्षिण अफ्रिकाको भ्रमण गरेको थियो। दक्षिण अफ्रिकाको भ्रमणमा नेपालले स्कटल्यान्ड र नेदरल्यान्डसँग अभ्यास खेल खेलेको थियो। नेपालले दुवै खेलमा हार बेहोरेका थिए। जिम्बाब्वेमा आयोजना हुने विश्वकप छनौट प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको छ। नेपाल समूह ए मा रहेको छ। नेपालको समूहमा आयोजक जिम्बाब्वे, अमेरिका, वेस्ट इन्डिज र नेदरल्यान्ड्स रहेका छन्। नेपाल बुद्धिचाल संघ चेस संघको आयोजनामा आगामी जेठ 30 गतेदेखि असार 4 गतेसम्म साउथ एसियन चेस च्याम्पियनसिप एससीसी आयोजना हुने भएको छ। नेपाल, भारत, मालदिव, श्रीलङ्का, भुटान, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान खेलाडीको सहभागिता रहने दोस्रो साउथ एसियन च्याम्पियनसिपमा खुला तथा महिला गरी 2 स्वर्ण पदकका लागि प्रतिस्पर्धा हुनेछ। दुवै विधातर्फ प्रत्येक देशबाट समान 1-1 जना र एक गत संस्करणको च्याम्पियन तथा आयोजक हैसियतमा नेपालबाट थप 1 गरी समान 10 खेलाडीको सहभागिता रहनेछ। राउन्ड रोबिन पद्धतिमा सम्पन्न हुने च्याम्पियनसिपको खुलातर्फ भारतीय इन्टरनेसनल मास्टर इबु हसार शेख र महिलातर्फ बङ्गलादेशकी वुमन इन्टरनेसनल मास्टर सुल्तान शर्मिन सिरिन साबिक विजेता हुन्। प्रतियोगिता ललितपुरको गोदावरी स्थित होटल भ्यू भ्रिकुटीमा हुनेछ। नेपालबाट खुला प्रतिस्पर्धामा वर्तमान राष्ट्रिय च्याम्पियन फ्रिडे मास्टर रुपेश जयसवाल र उपविजेता सुबीर लामा तथा महिलातर्फ नेसनल च्याम्पियन वुमन
फिड मास्टर सुजन लोहनी र विजेता सुशीला गुरुङले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको ड्र हुने बेलासम्म कुनै देशका खेलाडी सहभागी नभएको अवस्थामा सो स्थानमा साउथ एसियन चेस काउन्सिलका अध्यक्ष परामर्शमा आयोजक राष्ट्रले खेलाडी सहभागी गराउनेछन्। एक जना एवं आयोजकको हैसियतमा नेपालबाट एक जना गरी खुला तथा महिला दुवै स्पर्धामा 10 जना खेलाडीहरूको सहभागिता रहनेछ। राउन्ड रोबिन प्रणालीमा सम्पन्न हुने च्याम्पियनसिपको खुल्लातर्फ भारतीय इन्टरनेसनल मास्टर नुइस्याहा शेख र डिफेन्डिङ च्याम्पियन हुन् भने महिलातर्फ बङ्गलादेशी वुमन इन्टरनेसनल मास्टर सुल्तान शर्मिन शिरिन हुन्। ललितपुर गोदावरी स्थित होटल भ्यू भ्रिकुटीमा पूर्ण आवासीय सुविधासहित सञ्चालन हुने स्पर्धामा ग्रान्डमास्टर सायना तन दासको समेत सहभागिता रहनेछ। नेपालबाट खुल्ला स्पर्धामा वर्तमान च्याम्पियन फिडे मास्टर रूपेश जयसवाल एवं रनरअप सुरवीर लामाको सहभागिता रहनेछ भने महिलातर्फ नेसनल च्याम्पियन वुमेन फिडे मास्टर सुजना लोमनी एवं रनरअप सुशीला गुरुङले प्रतिस्पर्धा गर्नेछन्। च्याम्पियनसिपको ड्र हुने बेलासम्म कुनै देशका खेलाडीहरूले सहभागिता नभएको अवस्थामा सो स्थानमा साउथ एसियन चेस काउन्सिलका अध्यक्षको परामर्शमा आयोजक राष्ट्रले खेलाडीको सहभागिता गराउनेछ। च्याम्पियनसिप सम्पन्न गर्नका लागि अनुमानित 40 लाख खर्च हुने छ भने कुल नगद पुरस्कार राशि 5 लाख रहेको छ। हामीले योचोटि एकदम हतारमा गरेको प्रोग्राम हो हैन साथीहरु, एकदम फ्रेङ्कली भन्दाखेरि र खेलकुद परिषदले पनि यसलाई हामीलाई फाइनेन्सियल सपोर्ट गर्छु भनिसकेपछि हामी पनि अलिकति बढी हामी भर्खर निर्वाचित भएका अलिकति उत्साहित हुँदै अब एउटा चाहिँ इन्टरनेसनल इभेन्ट गरिहाल्नुपर्छ भन्ने हिसाबमा हामी पनि एकदम सर्ट टाइममा जुन चाहिँ फिडेसलाई पनि हामीले 2-3 महिना टाइम राख्नु पर्यो त्यो पनि रिक्वेस्ट गरेर हामी 1 महिना अगाडिदेखि मात्रै यो प्रिपरेसन गरेर गऱ्यौँ र त्यसमा हामीले अब करिब यो स्रोत जहाँ ललितपुरमा गर्ने भन्ने निर्णय गरेको छ। अब ललितपुर जिल्ला बुद्धिचालसँग त्यहाँको स्थानीय निकायहरू छन्, योचोटि सकेसम्म स्पोर्ट्स काउन्सिलको एउटा सपोर्ट हुन्छ। अरू हामीसँग जहाँ इभेन्ट गर्दैछ त्यहाँ 40 लाख खर्च हुने अनुमान गरिएको च्याम्पियनसिपको कुल नगद पुरस्कार राशि 5 लाख छ। खुलातर्फको विजेताले 1,50,000, दोस्रो हुनेले 1 लाख तथा तेस्रो हुनेले 50,000 रुपियाँ प्राप्त गर्नेछ। यसैगरी महिलातर्फ विजेताले 1 लाख, दोस्रो हुनेले 60,000 तथा तेस्रो हुनेले 40,000 नगद रुपियाँ प्राप्त गर्नेछन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।